नमस्कार, एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी अलिकति कुराकानी गर्नेछौँ नेपालको अहिलेको चलन चल्तीमा रहेको राजनीतिभन्दा अलिकति पृथक खालको विषय, नेपालको साहित्यको सन्दर्भमा। तर साहित्यले राजनीतिलाई प्रगति पथमा लैजानको लागि, परिवर्तन गर्नको लागि, क्रान्तिकै पनि भन्नुहोस् बिगुल फुक्नको लागि कति महत्त्वपूर्ण भूमिका खेल्दछ। एकछिन हामी यसो सम्झने हो भने धेरै पुरानो कुरा पञ्चायतलाई बिर्सिदिउँ, एकछिन राणाकाललाई पनि बिर्सिदिउँ, अस्तिको ६२-६३को आन्दोलनलाई मात्र एकछिन सम्झने हो भनेदेखि पनि जति राजनीतिक दलका नेताहरू झन्डा बोकेर हिँडेका थिए, कवि कलाकारहरू त्योभन्दा कम हिँडेका थिएनन्। जति उनीहरूको भाषणले मानिसहरूको रगत उम्लिएको थियो, कवि कलाकारहरूको चित्रले, कविताले, निबन्धले भन्नुहोस्, कम मानिसलाई उद्वेलित बनाएको थिएन, उत्तिकै बनाएको थियो। अझ मानिसहरूले अझै पनि भन्ने गर्छन् कि त्यति बेलाका आन्दोलनका नायकहरूले, महानायकहरूले, सहनायकहरूले के भाषण गरे लगभग बिर्सिसकेका छन्। तर त्यति बेलाका कविताहरू कस्ता थिए, कति आक्रोशित खालका, र त्यसले कति चेतना, क्रान्तिको चेतना र युवाहरूलाई ऊर्जा दिएको थियो, अहिले पनि मानिसहरूलाई सम्झना छ। अझ सम्झना भएको मध्येको एउटा त विशेष नगरजीको बयान भन्ने त झन् सम्झनाको पनि उच्च तहमा छँदै नै रहेको छ। त्यस्तो बेलामा परिवर्तन भयो, परिवर्तनको लागि कवि कलाकारहरूको, साहित्यकारहरूको उत्तिकै महत्त्वपूर्ण भूमिका भयो। ती कवि कलाकार, साहित्यकारहरूले के परिवर्तन होस् भन्ने चाहेका थिए। आज परिवर्तन भएको छ, यो संविधान जारी भएको र कार्यान्वयनमा आएको पनि 5 वर्ष पुरा भएको छ। उनीहरूले चाहेको परिवर्तन यति नै हो। आजको अङ्कमा हामी बढी यसमा केन्द्रित हुनेछ। आज हामीसँग कुराकानीको लागि एकजना प्रख्यात साहित्यकार हुनुहुन्छ, कवि श्रवण मुकारम। तपाईँलाई स्वागत छ। हजुर, धन्यवाद छ प्रकाशजी। कस्तो बितिरहेको छ अचेलका दिनहरू? अहिले त अब यो कोरोनाको चपेटामै, त्यसको मनोदशामै, त्यही मनोविज्ञानले नै छौँ, गुज्रिरहेका छौँ। र अब मेरो पनि आम मानिसको जस्तै मेरो पनि जीवनशैली छ। अब केही डिसिप्लिनहरू मेन्टेन गर्नुपर्ने छ। अब लकडाउन भर्खरै सिद्धिएको छ। अब यस बिचमा केही लेख्ने, चिन्तन गर्ने काम बाहेक अरू खास त्यस्तो छैन। यो भन्न चाहिँ अलिकति बिम्ब प्रयोग गरेर भन्ने गरिन्छ, जब सूर्यको किरण पनि नपुगेको ठाउँमा चाहिँ कविको मन पुगेको हुन्छ, उसको चिन्तन पुगेको हुन्छ भनेर कहिले सोच्नु भएको थियो कि मानिसहरू 6 महिनासम्म यसरी घरमै थुनिएर बाँधिएर बस्नुपर्ने छ, मानिसको दुश्मन मानिस नै हुनेछ, मानिसले मानिसलाई भेट्न हुने छैन, यो सुनिरहँदा मानिस सामाजिक प्राणी हो भनेर तपाईँ हामी चाहिँ एक कक्षादेखि पढ्दै आएको कुरा पनि के पो पढिएछ, के पो बुझिएछ भन्ने के लाग्दैछ? यो चाहिँ नि एउटा विश्वमै एउटा नयाँ यसलाई क्रूरता भन्दा पनि हुन्छ, अमानवीयता तपाईँले भनिहाल्नुभयो। यो यति ठुलो चाहिँ अब जस्तो विभेद, यसले त यति ठुलो चाहिँ मानिसमा विभेद पनि सृजना गर्यो। त्यो हामी देख्छौँ। धनीमानीहरूलाई त यो केही जस्तो भए छैन, तर तल्लो लेभलको निम्न वर्गमा त यसको त असाध्यै ठुलो प्रभाव पर्यो। भोकभोकै मानिसहरू मरिरहेका छन् भन्दाखेरि यो यति ठुलो चाहिँ यो तपाईँको कल्पना गर्न सकिन्छ, यो वर्ल्ड वारभन्दा कम छैन। र यो त्यतिकै क्रूर पनि छ। बरु युद्धमा कतिपय युद्धका डिसिप्लिनहरू हुन्छन्, मान्छेले मेन्टेन गर्छ, त्यो त्यसरी युद्धहरू भएका छन्। मान्छे मर्न त मरे यद्यपि, तर अब यसमा त तपाईँको मर्दैछ, कहाँ कति बेला लाग्दैछ, र त्यसभित्र कसले के खेल्दैछ। फटाहरू त्यतिकै छन् संसारमा, बुद्धि भएका फटाहरू, सम्पत्ति भएका फटाहरू त्यतिकै छन्। अब हामी सुन्दैछौँ, हेर्दैछौँ। यसलाई पनि तपाईँको बढी एउटा प्रोपोगन्डामा ल्याएर अझ बढी आतङ्कित, जति यसले दिने आतङ्क हो त्योभन्दा चाहिँ नि 10औं गुणा बढी आतङ्कहरू फैलाइएको भन्ने पनि हामी पढ्दैछौँ, सुनिँदैछ होइन। अब अमानवीयताको त तपाईँले, क्रूरताको, बर्बरताको त तपाईँले नै सुरुमा सङ्केत गरिहाल्नुभयो। तपाईँ अब मै गाउँ गएँ भने मै प्रतिशङ्का गर्ने भयो, गाउँले, मेरो परिवारले मलाई भेट्नु सुरुमा नचाहने भयो।
यस्तो किसिमको अवस्था चाहिँ नि सिर्जना भयो। अब यो भवितव्य मात्रै होइन पनि भन्छन्, यसमा चाहिँ नि अलिकति बदमासी पनि छ संसारका फडाहरूको भन्ने पनि सुन्नमा आउँछ। अब त्यो कति सत्य हो हामी कविहरूलाई त्यति तर भनौँ न, हामीले जुन एउटा विश्वमा एउटा मानक बनाइरहेका थियौँ, मानव नै मानवको चाहिँ अच्छा सच्चा सहयात्री हो होइन, साथी हो भनेर, तर यसलाई पनि खण्डित गरिदियो। हजुर, बडा गजबको कुरा छ। मूल विषयमा आउँदाखेरि चाहिँ तपाईँले करिब मेरो हिसाबमा करिब 62तिर होला, हजुर 61-62तिर होला, विषय नगर्छीको बयान भनेर जुन कविता लेख्नु भएको थियो। कविता त तपाईँले थुप्रै लेख्नुभयो, तपाईँका कविताहरूका त्यो सङ्ग्रह नै छापिएका छन्, जो कसैले पढ्न सक्ने कुरा भयो। त्यो विषय नगर्छीको बयान चाहिँ त्यो माइलस्टोन जस्तो लाग्छ मलाई, कि तपाईँलाई त्यो राजनीतिक कविको रूपमा पनि परिचित गराइदिएको हुनसक्छ, त्योभन्दा अगाडि मेरो ज्ञानले नभ्याएको हुनसक्छ। अहिले यसो सम्झिँदाखेरि चाहिँ आहा के सोचेर लेखेछु होला है, त्यति बेला किन लेखेछु होला है जस्तो लागेको छ कि के लागिरहेको छ? किन लेखेछु भन्ने कुरा त एउटा कविलाई लाग्ने कुरा भएन। यो त यो धरतीमा विभेद, असमानता, अन्याय जहिलेसम्म रहन्छ तहिलेसम्मको लागि त्यो कविता भयो, त्यसलाई त्यसरी नै हामीले लियौँ। तर अब तपाईँको प्रश्नको सार के हो त भन्दाखेरि ठिक ढङ्गले तपाईँले परिकल्पना, एउटा कविले परिकल्पना गरेको एउटा परिवर्तनकारी एउटा सोच राख्ने लेखकले एउटा यहाँसम्म आइपुग्दाखेरि, यति वर्ष आइपुग्दा त्यो तपाईँ कति सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्न नै होला सायद। अब यो चाहिँ नि संसारको इतिहासहरू हेऱ्यौँ भने पनि हामी यस्तो पाउँछौँ, परिवर्तन भएपछि मान्छेको चाहना अनुसार, जनताको आकाङ्क्षा अनुसार त्यसले गति नलिएको राजनीतिक, अब यो राजनीति हो, यो क्रूर नै हुन्छ। अब हाम्रो पनि त्यो अवस्था त्यही नै हो मूलतः। अब 62-63 म एउटा सम्झना गरौँ, मलाई अहिले कहिलेकाहीँ के लाग्छ भन्दाखेरि 62-63को जनआन्दोलनमा एउटा नागरिक समाज भन्ने एउटा अत्यन्तै सक्रिय भएर त्यो अग्रमोर्चामा आएपछि मात्रै अरू दलहरू, नत्र दलहरूले बोलाउँदाखेरि 5-7 जनाभन्दा मान्छेहरू भेला हुँदैन थिए आन्दोलनमा। नागरिक समाजहरू चाहिँ नै अग्रमोर्चामा आएपछि, कवि कलाकारहरू, सामाजिक अभियन्ताहरू चाहिँ नै अगाडि आएपछि चाहिँ त्यो एउटा माहौल बनेको थियो। मलाई अहिले के लाग्छ भन्दाखेरि त्यति बेला त्यो नागरिक समाजलाई असाध्यै जनताले, नागरिक समाजको पनि त एउटा लिडर त हुन्छ नि, प्रतिनिधि पात्रहरू त हुन्छन्, त्यो जनताले चाहिँ नि उनीहरूलाई असाध्यै चाहिँ नि सम्मान गरेको थियो, आशा भरोसा गरेको थियो। तर त्यो नागरिक समाजले चाहिँ नि यो हाम्रो काम होइन, अबको हामीले त खालि परिवर्तनको लागि मात्रै हामीले गऱ्यौँ, अब हाम्रो काम होइन, अब चाहिँ फेरि गर्ने भनेको चाहिँ दलहरूले हो भनेर उनीहरूले छोडिदिएपछि वास्तवमा ती दलहरू टेस्टेड थिए। ती दलहरूप्रति जनताहरू पहिले नै पनि व्याकुल जस्तो भएका थिए, तिनीहरूको पर्फर्मेन्स राम्रो थिएन। तर एउटा के भन्दाखेरि सुध्रिएर अगाडि जान्छ कि त भन्ने एउटा एक ढङ्गको जनताको चाहना थियो र उनीहरूले हामी सुध्रिन्छौँ, विगतका गल्ती दोहोर्याउँदैनौँ भनेरै त्यो कसम खाएरै चाहिँ नि उनीहरूले आएका थिए। त त्यहाँनिर चाहिँ नि एउटा चाहिँ नि मलाई अहिले यसो सोच्दा मलाई के लाग्छ भन्दाखेरि, तर स्थिति त के भयो भने हम नै सुध्रिङ्गे भन्ने भयो होइन। उहाँहरूको त त्यो सुध्रिनुको साटो अहिलेको पर्फर्मेन्स हेर्नुभयो भनेदेखि त कहीँ चित्त बुझाउने ठाउँ त छैन। तपाईँ उनीहरूले गरेको गलत कामहरूको फेरिस त तपाईँ यहाँ भन्दाखेरि शब्द नै पुग्दैन। हो त्यही त, यस्तो अवस्था आयो, यो अवस्था त्यस्तो आएको छ। तपाईँले जुन त्यो मैले अब यहाँ तपाईँलाई के भन्दैछु भन्दाखेरि चाहिँ जस्तो तपाईँको यो सिस्टमको चाहिँ खराबी होइन, यो खराबी चाहिँ व्यक्तिको, पार्टीका नेताहरूको, त्यसलाई राजनीतिलाई लिएर हिँड्नेहरूको, लिडरहरूको, लिडरसिपको चाहिँ समस्या हो यो।
यो सिस्टमको व्यवस्थाको खराबी हो। व्यवस्थाको खराबी होइन। तपाईँले त्यो विषय नगर्छीको बयानमा एउटा त्यति बेलाको राज संस्थालाई बिम्ब बनाएर जुन भनौँ न त्यति विषय नगर्छी भनेको पृथ्वीनारायण शाहले एकीकरण गर्न हिँड्दाखेरिका एकजना सहयात्रीलाई बिम्ब बनाएर राज संस्थामाथि जुन प्रहार गर्नुभएको थियो नि, हजुर आज त कयौँ राजा जन्मे नि त। यो पनि एउटा नयाँ मेटाफोर हो। अब यो त्यही त हाम्रो चाहिँ नि हाम्रो जीवनशैली, हाम्रो सोच, हाम्रो संस्कृति, हाम्रो जीवन संस्कृति पो कमजोर भएर हो कि भन्ने पनि मलाई लाग्छ कहिलेकाहीँ। जस्तो तपाईँ बाहिरको अरूतिर हामीले हेऱ्यौँ भने उनीहरूको आफ्नो चाहिँ नि त्यो कस्तो भने हामी कस्तो एउटा त्यो करप्ट किसिमको क्या हाम्रो मानसिकता, त्यो किसिमको चाहिँ नि हामी तलदेखि माथिसम्म हामीमा त्यो छ कि हामीलाई चेन्ज गर्नुपर्ने। तलदेखि माथि भनेको चाहिँ राजनीतिक व्यक्ति होइन, प्रत्येक व्यक्तिमा पनि हामी हरेक व्यक्ति पनि हाम्रो व्यक्तिको हाम्रो संस्कृति ठिक छैन कि, हामीले निर्माण गरेको संस्कृति ठिक छैन कि। मतलब तपाईँ केलाई हेर्दाखेरि चाहिँ यो जस्तो मलाई लागेको चाहिँ जस्तो तपाईँको भनौँ न व्यतिथिहरू जुन छ, करप्सनहरू जुन छ होइन, मान्छेले खालि चाहिँ सेल्फिस छ बढी मान्छे होइन, एकदमै सेल्फिस छ। यो सेल्फिस पनि सेल्फ सेन्टर्ड होइन, आफू एकदम आत्मकेन्द्रित, असाध्यै मलाई भए पुग्यो भन्ने चाहिँ नि यो किसिमको चाहिँ नि असाध्यै धेरै। अब हिजो त कस्तो थियो त्यो हामी आकलन गर्न सक्दैनौँ। हिजो त खालि एउटा यस्तो थियो भन्ने मात्रै हो। एउटा तपाईँले भनिहाल्नुभयो एउटा राजा थिए, एउटा पद्धति थियो र आम नागरिक त अझ अब एउटा दासको रूपमा थिए, जे भन्नु ठिक। तर अहिले यत्रो ओपन चाहिँ यत्रो एउटा उमा आइसकेपछि पनि हामीले त्यसलाई ठिक ढङ्गले हामीले किन अगाडि यो चिजहरूलाई लैजान सकिरहेका छैनौँ भन्दाखेरि यो हाम्रो यही भने मैले हाम्रो संस्कृति हाम्रो मा पनि केही खराबी छ कि तलदेखि माथिसम्म हामी समाजको तल्लो तबकादेखि माथिसम्म पनि हाम्रो केही खराबी छ कि। तपाईँको मुखबाट म त्यो 4 लाइन विषय नगर्छेको बयान चाहिँ सुनौँ न तपाईँको मुखबाट, त्यसपछि म अर्को एउटा प्रसङ्गमा जान्छु। मालिक, म यो गोर्खा राज्यमा 250 वर्षपछि बौलाएँ। मेरो टाउको फनफनी घुमिरहेछ, जमिन आकाशतिर, आकाश जमिनतिर भइरहेछ। आँखा तिर्मिर तिर्मिर भएर हजुरको शिर 10 वटा देखिरहेछु। मेरो पैतला कहाँनिर छ मालिक, म बौलाए। आँखा तिर्मिर तिर्मिर भएर 10 टाउके देखिरहेछ भने रावणकै रूपमा चाहिँ हजुर तपाईँले व्यङ्ग्य गर्नुभएको। आज यसको सान्दर्भिकता कति छ? सान्दर्भिकता, कविताको सान्दर्भिकता मैले सुरुमा पनि तपाईँलाई भने अब हामीले खास गरी साँच्चै यो एउटा कस्तो भने हामीले एउटा यो अहिले जुन हामी डेमोक्रेसी जो हामीले त इन्क्लुसिभ डेमोक्रेसी हो नि 62-63 पछि हामीले एक्सर्साइज गरिरहेको र गर्न खोजिरहेको त त्यो हो नि त। नत्र त 2007 सालमै डेमोक्रेसी आएको थियो, 46 सालमा डेमोक्रेसी आएको थियो होइन। अनि यो 62-63 को जनआन्दोलनले भनेको चाहिँ इन्क्लुसिभ डेमोक्रेसी हो। मेन त्यो मर्म चाहिँ त्यहाँ हो, समावेशी लोकतन्त्र। हजुर, हामीले चाहेको, जनताले चाहेको र त्यो त्यत्रो जनआन्दोलनले चाहेको चाहिँ डेमोक्रेसी चाहिँ त्यो हो। छ त अहिलेको समावेशी समानुपातिक। अब हेर्नुहोस्, यो त हुन त धेरै फ्लोरमा आइसकेको कुरा हो। अन्तरिम संविधानमा धेरै कुराहरू थियो, त्यसबाट पनि केही कुराहरू चाहिँ पछाडि नेताहरू अब के कुरामा उनीहरूको के हो केही अलिक ब्याक आए, पछि सरे। त्यसले केही कुराहरू अन्तरिम संविधानभन्दा यो अहिलेको संविधानभन्दा मोर त्यो प्रोग्रेसिभ थियो। 63 को अन्तरिम संविधान
पछि यो अहिले बनाइसकेपछि त्यो अलिक केही त्यहाँ चाहिँ नि कुण्ठित भएको म पाउँछु। मलाई त्यस्तो फिल हुन्छ। म एउटा फेरि म यसको विज्ञ होइन, तर एउटा कवि भएको कारणले मलाई यद्यपि अहिलेको यो संविधान पनि नराम्रो छैन, यो पनि ठिक छ। तर के हो त भन्दाखेरि त्यसको सारलाई बङ्ग्याएर त्यता वास्तै नगरेर त्यो ढङ्गको चाहिँ नि अहिलेको शासकहरूले, अहिलेको पार्टीहरूले, अहिलेको नेताहरूले त्यो मर्मलाई बिर्सेर तपाईँ काम गरेको देखिन्छ। हो, म यहीँनिर आउन चाहिरहेको थिएँ। जस्तो त्यो ६२को भावभूमि हामी एकछिन सम्झौँ। त्यति बेलाको आन्दोलनको रात ताप, सडकको नारा, सारा चिज एकछिन सम्झने हो भने तपाईँले अहिले भन्नुभयो नि, जबसम्म नागरिक समाज सडकमा आएको थिएन राजनीतिक दलहरूले आम मानिसहरूले पत्याएका थिएनन्। नागरिक समाज आयो, त्यसको पछि चाहिँ राजनीतिक पार्टीहरू आए। नत्र उनीहरू त जोर पार्टीमा जुलुस गरिरहेका थिए, काठमाडौँको कोर एरियामा गर्न सकिरहेका थिएनन्। पछि उनीहरूले हामी गल्ती दोहोऱ्याउँदैनौँ भने आज हामी के चर्चा गर्दैछौँ भने यिनीहरू पहिला टेस्टेड थिए, गल्ती दोहोऱ्याउँदैनौँ कि भनेर मानिसले विश्वास गरे। र आजको काम हेर्दाखेरि चाहिँ कस्तो भयो भन्दाखेरि हम कभी नै सुध्रेंगे सनम भनेर उहाँहरूले कसम खानु भएको रहेछ भन्ने ठाउँमा आइपुगेछ। मलाई तपाईँसँग अहिले जान्नु मन लागेको चाहिँ हिजो परिवर्तनको लागि चाहिँ लड्ने, अब गल्ती दोहोऱ्याउँदैनौँ भन्ने पार्टीहरू कसरी परिवर्तन भए? त्यही मैले उसको लत आदतसँग अघि मैले संस्कृति भन्ने शब्द जोडेर भने नि, हम नै सुध्रेंगे, यही चिजले चाहिँ नै उनीहरूलाई गाइड गर्यो। एउटा देश हाँक्न, एउटा राष्ट्रलाई बनाउन धेरै ठुलो छाती चाहिन्छ, धेरै ठुलो छाती चाहिन्छ। अहिलेको चाहिँ नि लिडरहरूको हेर्नुहोस् न, आफ्नो कार्यकर्ताभन्दा उसले देश देख्दैन अर्को। आफ्नो 3-4 लाख कति कार्यकर्ता छ, त्यही हो देश उनीहरूले सम्झिन्छ। समृद्धि, देशको समृद्धि भनेको चाहिँ आफ्नो कार्यकर्तालाई के अरे कमिसन खुवाउनु, बन्दोबस्ती गर्नु, देश समृद्धि हुनु हो र होइन नि त। देश त 3 करोड नेपालीको हो नि त। तिनीहरूको आकाङ्क्षा, तिनीहरूको भावना। अझ म त भन्छु एउटा ठिक नेताले उसको कार्यकर्तालाई बरु वास्ता गर्दैन। तिमीहरूको चाहिँ ड्युटी हो यो राष्ट्रको सेवा गर्ने, त्यसकारण तिमीहरूलाई मैले हेर्ने होइन, मैले आम जनतालाई चाहिँ हेर्ने हो। कार्यकर्ता मलाई चाहियो भन्दै कार्यकर्ता गयो भने त भाग, तैँले पाउने होइन, तैँले अन्तिममा पाउने हो, पहिले पाउने त्यो जनताले हो। त्यस्तो किसिमको एउटा चाहिँ नि एउटा सोचाइ, त्यो किसिमको एउटा चेतना, त्यो किसिमको एउटा सोच भएको लिडर नजन्मिकन हाम्रो जस्तो यस्तो यो विविधता, यो यति डिस्क्रिमिनेसन, यति धेरै लेयरहरू यति धेरै भएको, डिस्क्रिमिनेसनको लेयरहरू यति धेरै भएको, अशिक्षा त्यत्तिकै भएको, यो अव्यवस्थाको एउटा चरम एउटा उमा पुगेको, राज्यसँग नजोडिएको, अझ जनता त नेपाली हुन् तर राज्यसँग जोडिएकै छैनन्, त्यस्तो भएको मुलुक हाम्रो यो मुलुकलाई बाँध्ने नेताको छाती धेरै ठुलो चाहिन्छ। त्यस्तो नेता जन्मिँदै नजन्मिएको हामीसँग, अथवा हामीले चाहिँ चिन्न नसकेको, अथवा त्यस्तालाई पाखा पारेर चाहिँ चतुरेहरूलाई मात्रै हामीले माथि पठाएको के हो? अब त्यो हुनसक्छ, किनभने अब जनताको हाम्रो चाहिँ नि, अब हाम्रो लिटरेसीको चाहिँ नि धेरै लामो छैन यात्रा। हाम्रो जनताहरू सबै सुसूचित छन् भन्ने छैन नि, राजनीतिक रूपले सचेत छन् भन्ने कुरा गलत कुरा हो हाम्रो। त्यसले गर्दाखेरि हामीले ठिक ठाउँमा ठिक मानिसलाई चिनेनौँ कि, त्यो पनि एकातिर छँदैछ। तपाईँले उठाउनु भएको कुरा चटक गरेर झुक्याइदिए कि होइन? यो त अब चतुरहरूले, फटाइहरूले खाने भयो नि त। सोझा सिधा जनताहरू छन् भनेदेखि त बदमासहरूले त त्यहाँ त फाइदा उठाउने नै भए। अनि उनीहरूले अब एउटा चाहिँ भीमकाय, अब एउटा चाहिँ नेता देवत्वकरण गर्दै ल्याए, आफ्नो स्वार्थ सिद्ध गर्ने। अब हाम्रो नेताहरू हेर्नुपर्छ, उनीहरूको अभिव्यक्ति हेर्नुपर्छ, शैली, मन्त्रीहरूको शैली हेर्नुपर्छ। डन जस्तो टाइपले बोलिरहेको हुन्छ, जनतासँग चाहिँ उत्तरदायी एउटा उनी चाहिँ नभए जस्तो तरिकाले। अनि जनताले प्रश्न उठायो भनेदेखि त्यसलाई त्यो पाँडै जवाफ दिएको छ होइन, ठाडो जवाफ दिएको छ।
के अरे एउटा विनम्रता, म आफूलाई करेक्सन गर्छु अथवा हामी यसलाई सुधार्छौँ, तपाईँले दिनुभएको सुझाव ठिक हो, यहाँ हाम्रो गल्ती भयो, सरी, अब हामी राम्रो गर्छौँ भन्ने एउटा विनयशीलता पनि छैन। ठाडो जवाफ दिएको छ। त्यो त के हो? त्यो हो त नेता? त्यस्तो नेता त होइन, त्यो त नेता होइन नि वास्तवमा। मैले यही जान्न खोजेको, त्यो हिजो त त्यही जनताको बीचबाट हजुर त्यही कोदोको रोटी खाँदै, हजुर मकैको ढिँडो खाँदै, हजुर होइन, भुटेको मकै खाँदै त्यही जनताको बीचबाट आएको नेता हो नि त, होइन? हजुर त्यो जनताको बीचबाट आएको, त्यही जनताको आँगनमा हुर्किएको, अनि ती लुटुपुटु गरेर आएको नेता जब शासन सत्ताको बागडोर सम्हाल्ने ठाउँमा पुग्दछ, हजुर तपाईँले भन्नुभयो नि अहिले, उसमा न विनयशीलता छ, होइन, हजुर न चाहिँ तपाईँ जवाफदेहीपन छ, न ऊ पारदर्शी छ, न उसले आफूलाई चाहिँ म भोलि फेरि त्यही जनताको बिचमा जानुपर्छ भन्ने ठान्दछ, सोच्दछ। यत्रो परिवर्तन कसरी हुन्छ? यो होइन, हामीले अब यो चाहिँ नि मैले अलि धेरै बोल्दाखेरि एउटा कविले बढी छुचो बोलेको एउटा जस्तो पनि एउटा हुनसक्छ, तर मलाई के लाग्छ भन्दाखेरि त्यही हो, ठिक समयमा ठिक ढङ्गले हामीले चाहिँ नि उ गर्न सकेनौँ, के अरे राइट एउटा चाहिँ नि जनताले ठिक ढङ्गले ठिक पर्सनलाई छान्न सकेन भन्ने नै एउटा चाहिँ नि व्यक्ति परिवर्तन भएको चाहिँ मलाई अनौठो लागिरहेको छ क्या। तपाईँको आफ्नो पृष्ठभूमि कसरी बिर्सन सक्नुहुन्छ? हजुर, अब यो त अचम्म छ, यो अचम्म छ। किन त्यस्तो हुन्छ यो चाहिँ नि मैले पनि भन्न सक्ने कुरा भएन। मान्छेहरू किन यति छिटो आफूलाई आफ्नो धरातल बिर्सिन्छन्, होइन? सिङ्गो भनौँ न, अब लिडिङ गर्ने अब यो अहिलेको चाहिँ पार्टीहरूले नै आफ्नो इतिहासलाई किन बिर्सिन्छन्, आफ्नो जगलाई किन बिर्सिन्छन्, आफूले बोकेको दर्शनलाई, आफूले अँगालेको, जसलाई जहाँ चाहिँ जीवन दिए नेताहरूले, होइन, त्यहाँ उनीहरूले त्यो चिजहरूलाई किन बिर्सिन्छन्, किन स्खलित हुन्छन्? यो चाहिँ नि तपाईँको म पनि यो हामी यो सोचाइमै छौँ। संसारमा त्यो फेरि यहाँ मात्रै म त देख्दिनँ, अन्त पनि त्यस्तो देखिन्छ अरू विश्वमा पनि, विश्वको लिडरहरूमा पनि त्यो समस्या देखिन्छ। उनीहरूले आफूले चाहिँ नि एउटा लामो जर्नी गरेको एउटा पार्टीको एउटा चाहिँ नि जुन एउटा दर्शनमा उनीहरूले यात्रा गरेको हुन्छन्, त्यसलाई भुलेर स्खलित भएर ट्विस्ट भएर मान्छेहरू फसेको, अर्को चरित्रमा निस्किएको। यो राजनीतिको आम चरित्रै हो त त्यसपछि? यस्तो नहुनुपर्ने हो, यस्तो यो हुनुहुने कुरा होइन। अब यस्तोमा नि जस्तो हिजो चाहिँ आन्दोलनमा एउटा उभार ल्याउनको लागि, जनतालाई सचेत गराउनको लागि कविताको माध्यमबाट चाहिँ तपाईँले जुन भूमिका खेल्नुभएको थियो, आज तिमीहरूले बाटो बिरायो, राजनीतिको राजमार्ग भुलेर तिमीहरू सहायक मार्ग हिँड्दैछौ, सिस्नोले पोल्ला भनेर तपाईँहरूले आज चाहिँ लेख्नु पर्दैन, आज चाहिँ भन्नु पर्दैन, किन नभन्नु भएको? होइन, हामी लेखिरहेकै छौँ, नलेख्ने भन्ने कुरा त छैन। हामी अब सधैँ हाम्रो कामै त्यही हो। मतलब उनीहरू बाटो भुलेर अन्त हिँडिरहेका छन् भनेर अहिले पनि तपाईँ हामी लेखिरहेका छौँ। तर अहिले के लेख्नु भएको? अब कुरा चाहिँ के हो त भन्दाखेरि म चाहिँ नि कविताहरू नै लेखिरहेको छु। अब यो नेपालीमा एउटा उखाने के अरे गैँडाको छाला कि के भन्ने छ नि एउटा। अब हामी त शब्दद्वारा प्रहार गर्ने हो, शब्दद्वारा सचेत गराउने हो, होइन? अब तपाईँ गोलीले हान्दासम्म तपाईँको नछाड्ने छाला भएपछि, होइन, शब्दको त के अर्थ? तर हिजो मूर्ख अङ्ग त भूतै डराउँछ भन्ने उखान छ, होइन? तर तपाईँहरूले हिजो विषय नगर्चेको बयान लेख्दा मान्छे आज पनि चर्चा गर्छन्। हजुर, आन्दोलनमा त्यति बेलाको आन्दोलनको नेतृत्व गरेका नेताहरूको भाषणले भन्दा तपाईँको त्यो कविताले ठुलो चाहिँ उभार ल्याएको, तरङ्ग ल्याएको थियो। अनि आज चाहिँ तपाईँको त्यो भनाइले किन निष्फल हुने, निस्तेज हुने, अथवा त्यसले चुटिलो प्रहार किन नगर्ने त? किन आज चाहिँ गैँडाको छाला, हिजो चाहिँ गैँडाको छाला थिएन उहाँहरूकोमा? होइन, हामीले चाहिँ नै लेखिरहेकै छौँ। कविहरूले हेर्नुहोस् न, तपाईँ फेसबुक हेर्नुहोस्, सामाजिक सञ्जालहरू हेर्नुहोस्, यति धेरै आफ्नो असन्तुष्टिहरू कविहरूले व्यक्त गरिरहेका छन्, लेखिरहेका छन्, यति सुन्दर रचनाहरू लेखिरहेका छन्। पत्र पत्रिकामा हेर्नुहोस्, रचनाहरू आइरहेछ। तर अब यो एउटा चाहिँ नै के हो त भन्दाखेरि, अब यो एउटा
यो अघि हामीले सिस्टमको पनि कुरा गऱ्यौँ। अब आम जनताले दिएको 5 वर्षलाई एउटा म्यान्डेट दिएको छ, एउटा पार्टीलाई दिएको छ। प्रधानमन्त्री हुनुहुन्छ, हाम्रो सम्माननीय प्रधानमन्त्री आफै कवि हुनुहुन्छ होइन, चाहिँ ख्यारे दिएको छ नि त। अब यसको जवाफ त तपाईँ कति बेला पाउनुहुन्छ भन्दाखेरि अब 2-3 वर्षपछि पाउनुहुन्छ। जनताले कस्तो चाहिँ नि उहाँहरूको कार्यशैली, उहाँहरूले के गर्नुभयो, उहाँ पनिसमेन्ट दिने वा पुरस्कृत गर्ने, हामी अहिले अब त्यो सिस्टममा छौँ नि त। तर अहिलेको अब तपाईँहरू मार्ग चाहिँ भुलिराख्नु भएको छ भनेर अहिले केही लेख्नु भएको छ कि छैन तपाईँले? नहुने कुरै छ। सुनौँ न। हजुर, अलिकति यो थोरै अलिक लामो जस्तो 2-3 मिनट जति जाला। ठिक छ। हजुर, ठिक छ। एउटा कवितालाई म सुनाउँ। हजुर, यो 3-4 मिनट जाला, म सुनाउनु टाइम छ कि? यो मैले यो कविताको शीर्षक राखेको छु डिप्रेसनमा राम। राम भनेको त्यो रामायणको राम? हजुर हजुर हजुर। अयोध्याको विवादमा असाध्यै इन्जोय गरिरहेका श्री रामलाई जब तुलसीदासको ज्ञानाती पुस्ताको कवि रामबहादुर तामाङ रावत नामको एउटा पिउसोले भगवान नमानेको, अझ त्यही कुरालाई उसले गीत बनाएर डाँडा काँडा फुक्दै हिँडेको र जताततै वाही पाइरहेको बानर रूपी एक भक्तबाट सूचना पाएपछि राम गहिरो डिप्रेसनमा गएका छन्। भगवानलाई नै डिप्रेसनमा धकेल्ने गीत चाहिँ यस्तो छ। भ्रममा बाँच्ने मान्छे, भ्रम मिठो हुन्छ, सत्य तितो हुन्छ, आफ्नै मैचाङ जलाउने भगवान कहाँ हुन्छ, मान्छे कहाँ भगवान हुन्छ, लासो। युट्युबरहरूले भन्दा छिटो रामका ती चतुर भक्तले सुटुक्कै आफ्नो मोबाइलमा रेकर्ड गरिल्याएको माथि उल्लिखित सेलो बिटको गीत चिउँडो हल्लाउँदै धनुकको ताँदो मुसार्दै ध्यान दिएर सुनिसकेपछि उनले भनेका थिए, पीर नगर बालक, म त त्यति ठुला राजर्षि कवि तुलसीदासले बनाएको भगवान पो हुँ त। नाथे यो आफै सीमान्तकृत काठको कुनै दुखी कुनाबाट दुर्घटनावश आइपुगेको सडकको फुच्चे कविले भन्दैमा धरती फाट्ने छैन, आकाश खस्ने छैन, ताराहरू बिलाउने छैनन्, चन्द्रमा चैटिने छैन। तर अफसोस यति भनि नसक्दै उनको दिव्य अनुहार ग्रहण लागेको सूर्य भएको थियो, वाक्य रहेको थियो उनको त्यही बेला, र यसरी टोलाएर एकनास हेर्न थालेका हुन् समीको बोटलाई। घरिघरि आगोमा कोही जलिरहेको चित्र आँखा सामुन्ने आउँछ, तर जलिरहेको को हो उनी सम्झिन सक्दैनन्। पाउमा कसैले बारम्बार स्पर्श गरिरहेको मसिनो आभास त हुन्छ, तर स्पर्श गर्ने को हो उनी ठम्म्याउन सक्दैनन्। आफ्नै वरिपरि विशाल पर्वत बोकेर घुमिरहेछ कोही, लामो लस्कर छ पुच्छर र जिउभरि भुत्ला भएकाहरूको, तर को हुन् यिनीहरू जसका प्रत्येक छातीहरूमा चिनेकै मान्छेको जस्तो एउटै तस्बिर हाँसिरहेको देखिन्छ। अनेक कोसिस गर्छन् खुट्याउन तर सक्दैनन्, तब टाउको चड्किन्छ, रिङटा लाग्छ। यो ग्लोबलाइजेसनको युगमा को कहाँ जन्मियो भन्ने कुरा के भो र, जबकि 14-14 वर्ष बिताएको वनवासको त सम्झना हरायो। तर एकभन्दा बढी टाउको सँगै देख्न साथ जोडले झस्किन्छन् उनी। जङ्गलको यात्रामा निस्कन लागेको झाँक्री झैँ काँप्न थाल्छ उनको कमल तुल्य शरीर। पक्रिनुपर्छ, थुम्थुम्याउनुपर्छ, किनभने कस्तै युद्धको पनि गहिरो हुन्छ घाउ। तर कहाँ, कसरी, के कारणले, के का लागि भएको थियो युद्ध, सब बिर्से उनले, झिल्को सम्झना छैन उनलाई। बिमारले यति पर पुर्याइसकेपछि
दशरथ, कौशल्या, लक्ष्मण, भरत वा लवकुश कहाँ सम्झिन सक्नु। कोही मरेर गइसके, कोही वरिपरि नै छन्। यद्यपि यी सब उनलाई सपना जस्तो लाग्छ, जबकि पृथ्वीवासी यतिका मानिसहरू हेराम हेराम पुकार्दै यो विपदमा यसरी मृत्युवरण गरिरहँदा उनी त लौ आफ्नो रामबाणले आफ्नै खराउमा गडेको थम्पिन, आल्पिन र चुइगम पो कोट्याइरहेछन्। वास्तवमा राम अहिले डिप्रेसनको चरम अवस्था झेलिरहेका छन्। त्यसैले त उनी यो धरतीका यति धेरै दुखी आत्माहरूद्वारा यति करुणामय कोरसमा आफूलाई हरि पुकारिरहेको पनि पत्तै नपाउने भएका छन्। राम को हो? यस्तो सजिलो प्रश्नको उत्तर पनि उनको विस्मृतिको शिकार भयो। रोगले च्याप्दै लाँदा उनलाई सुसाइड गर्ने तीव्र इच्छा भएको थियो, त्यो पनि अब बिर्सिसके उनले। यसरी डिप्रेसनले सीमा नागेपछि पुगिने अन्तिम ठेगाना त पागलपन हो। बस यही पागलपन छेउ अहिले आइपुगेका छन् राम। त्यसैले त यो संसारबाट निरपेक्ष निराकार जस्तो भएका छन् उनी र विचरण गरिरहेछन् नितान्त आफ्नो दुनियाँमा। आफ्नै खराउ घरि लाउँदै घरि फुकाउँदै, घरि ढोक्दै घरि थुक्दै, घरि मिल्काउँदै घरि काखीमा च्याप्दै आजको यो विश्व रङ्गमञ्चमा तमासा देखाइरहेका छन् राम। तर सबथोक बिर्सेको मानिसको पनि संसार हुन्छ। एक्लै रुँदै हाँस्दै बरबराउँदै सुर बेसुर वा चुपचाप चुपचाप हिँडिरहेको मानिसलाई पनि अघिल्तिर बाटो हुन्छ। यति हो उसलाई हाम फाल्नबाट जोगाउँदै हिँड्न दिनुपर्छ। तर फर्किन पनि सक्छन् राम। त्रेतायुगमा जसरी फर्किएका थिए अयोध्या, त्यसरी नै फर्किन सक्छन् यो भयानक डिप्रेसनबाट पनि, किनभने उनी भगवान हुन्। चर्चा चल्दैछ ठोरीको, चर्चा चल्दैछ फेरि साकेतको। त्यसैले फर्किन सक्छन् उनी कुनै आश्चर्यमय दिन, किनभने यो धरामा प्रत्येक सम्भावनाहरू जीवित छन् र त यो संसार यसरी चलिरहेको छ। अचानक सम्झिन सक्नेछन् उनले तुलसीदास, सम्झिन सक्नेछन् कविताको शक्ति, सम्झिन सक्नेछन् फेरि कि एउटा सोझो तर लोभी मनुखे कसरी भएको थियो भगवान। अफसोस, तर अहिले गहिरो डिप्रेसनमा छन् राम। धन्यवाद। बडा गजबको राम डिप्रेसनमा परेछ। हजुर, को हुन् ती राम? आजको राम चाहिँ हिजोको त्रेतायुग त राम हामीले तपाईँको उसबाट ठक्कै थाहा पाइहाल्यो। आजको राम चाहिँ को हो त? मैले चाहिँ नि अब यो एउटा यसलाई अलिकति यो व्यङ्ग्य चेतनाद्वारा लेखेको कविता हो भन्ने त अब यो प्रश्न छँदैछ। हाम्रो मैले आजको सत्ता सञ्चालक, आजको राजनीतिलाई चाहिँ ह्यान्डल गरिरहेको, यो राज्यलाई चलाइरहेकाहरूको उनीहरूको अकर्मण्यतालाई प्रोटेक्ट गर्न खोजेको मात्रै हो। अब व्यक्तिभन्दा पनि यो चाहिँ एउटा चरित्र, एउटा यो त्यसलाई चाहिँ मैले यहाँ चाहिँ यो कवितामा चाहिँ एउटा प्रवृत्तिलाई चाहिँ चित्र उतारेको। अब व्यक्तिमाथि नै लेख्ने त समय गयो त। त्यसको लागि त गाई जात्रा छँदैछ। तपाईँले यो जुन चित्र उतार्नु भएको छ डिप्रेसनमा राम भनेर, यो डिप्रेसनमा राम भनेको चाहिँ यसले हाम्रो राजनीतिक नेतृत्वको एउटा चित्र उतारिदिएको छ र यसले हामीलाई एउटा के देखाइदिएको छ भने कहाँ रहेछ त हाम्रो अहिलेको राजनीति र यो कता जाँदैछ भन्ने कुराको एउटा प्रष्ट चित्र एउटा तयार पारिदिएको। यो चित्रले चाहिँ भन्छ कि अघि तपाईँ भन्दै हुनुहुन्थ्यो कि यो चाहिँ व्यवस्थाको समस्या होइन है। हजुर हजुर, यो व्यक्तिको समस्या हो, प्रवृत्तिको समस्या। त्यसो हो भनेदेखि तपाईँ भोजपुरमा जन्मिनु भएको मान्छे, भोजपुरमै जन्मिनु भएको हाम्रो राष्ट्रपति, अघि तपाईँले प्रहार गरेको राज संस्था वंशबाट परम्पराबाट चल्थ्यो, त्यसको ठाउँमा चुनेर आउने व्यक्ति अहिले हाम्रो राष्ट्रपति हुनुहुन्छ र एउटा भोजपुरको सामान्य परिवारमा जन्मेको व्यक्ति आज शीतल निवासमा हुनुहुन्छ। केही त परिवर्तन हुनुपर्ने नि त। अब यसमा चाहिँ नै कसरी हेर्नुपर्छ होला, मलाई के लाग्छ भने
अब अघि सुरुमा पनि हामीले त्यो कुराहरू गऱ्यौँ केही अब परिवर्तन भएकै छैनन् भनेर हामी अति नै चाहिँ नि त्यो ढङ्गले गयौँ भने पनि ठिक ढङ्गमा हामी पुग्दैनौँ हाम्रो एउटा वस्तुगत हेराइ हुँदैन केही कुराहरू भएका छन् अहिले मलाई के लाग्छ भने यो हाम्रो प्रदेश स्थानीय लेभलमा केही कामहरू भइरहेको हामी पाउँछौँ खास गरी स्थानीय मुख्य गरी स्थानीय लेभलमा बजेट गएको छ त्यहाँका चाहिँ त्यहाँ कामहरू केही भइरहेको डोजर चलेका छन् केही अपवाद बाहेक धेरै ठाउँहरूमा जस्तो पहिले त केही नै थिएन नि त गाउँमा जाँदैन थियो नि तपाईँको एकदमै सपना जस्तो हुन्छ हाम्रो जस्तो ठाउँमा त अझ सुदूर तपाईँले भोजपुर भन्नुभयो पूर्वको कर्णाली भन्थ्यौँ हामी पहिले भन्थे सबैले यस्तो कि चाहिँ तपाईँको त्यहाँ सरकार त उपस्थिति नै हुँदैन थियो जिल्लामै एउटा फाटोफुटो कामहरू हुन्थ्यो होला एउटा मन्त्रीले सामान्य एउटा बाटो ल्यायो भने पनि ठुलो हाहाकार हुन्थ्यो पञ्चायतकालमा त झन् त्यो घोरेटो बाटो फल्ना मन्त्री भएपछि ल्याएछ अरे एउटा घोरेटो बाटो ल्याउनु एउटा मन्त्री नै हुनुपर्छ र पर्दैन नि हुनु हुँदैन थियो नि त तर अहिले त तपाईँको के भयो भन्दाखेरि एटलिस्ट तपाईँको गाउँहरूमा चाहिँ नि गाउँको स्थानीय लेभलले चाहिँ के कामहरू गरिरहेको चाहिँ नि पाइन्छ तर अब अकमण्यता चाहिँ कहाँ देखिन्छ त भन्दाखेरि जहाँ चाहिँ चुस्त दुरुस्त हुनुपर्ने केन्द्र हो यहाँको राजनीति हेर्नुहोस् त होइन यहाँ कता यहाँ अब काठमाडौँमा त राजधानी हो नि त अब यहाँ नै व्यवस्थित हुन सक्दैन भने त्यो देशभरि हुन्छ भनेर कल्पना गर्न गाह्रो कुरा हो होइन यस्तो अस्तव्यस्तता छ यस्तो चाहिँ नि तपाईँको मान्छेहरू जनताहरूमा यस्तो चाहिँ फ्रस्ट्रेसन छ अहिले राज्यप्रति चाहिँ तपाईँको उनीहरू यति डरलाग्दो गरी विश्वास टुटेको छ यो सरकारप्रति जनताहरूको त्यो देखिन्छ हामी थाहा पाउँछौँ नि अघि तपाईँले कविहरू के रवि पनि भन्नुभयो नि त्यस्तै अब धेरै त थाहा नपाउँला तर केही हामी थाहा पाउँछौँ जनताको मनोविज्ञानहरू हामी थाहा पाउँछौँ त्यो जनताको मनोविज्ञान थाहा पाउँदाखेरि चाहिँ उनीहरूमा जुन यो फ्रस्ट्रेसनको चाहिँ अथवा निराशा त क्रमशः आक्रोशमा परिणत हुन्छ नि त हजुर आक्रोश क्रमशः विद्रोहमा परिणत हुन सक्छ होइन सम्बोधन भएन भने तपाईँले यो निराशा जनतामा छाउनुको चाहिँ कारण चाहिँ के लागिराखेको छ जस्तो जनताले चाहिँ सामान्यभन्दा सामान्य कुराहरूमा पनि डेलिभरी गर्न सकिरहेको छैन जनताले चाहने जस्तो यो यत्रो सङ्क्रमणकै बेलामा त झन् अझ उसले आफ्ना कार्यकर्ता आफ्नो चाहिँ राज्य संयन्त्र सबै सञ्चालन गरेर होइन जनतामा चाहिँ डेलिभरी गर्नुपर्ने थियो त्यो चाहिँ अब यस्ता कुराहरू छन् जनताको आकाङ्क्षाहरू सामान्य महँगीको चरम चाहिँ त्यसमा कुनै चाहिँ तपाईँको उनै छैन कोही कसैसँग डराउने अवस्थै छैन महँगी त्यस्तो छ 40 रुपियाँ पर्ने 200मा बेचिरहेछ खाइरहेछ कसले केही हेर्ने ऊ छैन है अब हरेक सेक्टर हेर्नुहोस् न तपाईँको हरेक क्षेत्रमा त्यस्तो छ अवस्था त्यस्तो छ नि त अहिले तपाईँले एक ठाउँ समालोचना गर्नुभएको रहेछ र त्यो म पढ्दै जाँदाखेरि मलाई त्यो एउटा घतिलो पोइन्ट एउटा भेटाएको थियो त्यहाँ के लेख्नु भएको रहेछ तपाईँ स्वयंको अक्षर भने यो देश होइन अन्याय असमानता विभेदहरूको कालो दह हो यसको मूल कारण यहाँको व्यवस्था हो भन्ने बुझेँ त्यसपछि चाहिँ म अलिकति राजनीतितर्फ पनि चासो राख्न थालेँ भनेर लेख्नु भएको रहेछ तपाईँले हिजो लेखेका यी लाइनहरू कुनै समयमा कुनै कालखण्डमा लेखेका लाइनहरू आज मिल्दो छन् कि आज यो परिवेश प्रवृत्ति सबै बदलिएको छ बदलेको छैन यो कस्तो भने एउटा व्यवस्था हामीले बदल्यौँ भन्दैमा सबै बदल्यौँ भनेर हामीले भन्न थाल्यौँ भने होइन त्यो चाहिँ नि ठिक कुरा हुँदैन व्यवहार चाहिँ महत्त्वपूर्ण कुरा हो व्यवहार हाम्रो परिणाम चाहिँ महत्त्वपूर्ण कुरा हो मूल परिणाम चाहिँ महत्त्वपूर्ण कुरा हो कति म चाहिँ नि पढेर डक्टर भएँ म ठुलो डक्टर भएँ भनेर कसैले गर्व गर्छ त वाहियात कुरा हो त्यसले डक्टर भएर जनतालाई के सेवा दियो कति सेवा दियो कति कन्ट्रिब्युसन गर्यो त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो डक्टर त जो पनि हुन्छ घरै पछि डक्टर अहिले त अब लगभग सहरमा डक्टर भए भनेर गर्व गर्ने कुरो हुँदैन नि रहँदैन गलत कुरा हो सचिव भयो भनेर ठुलो कुरो त्यसलाई ठुलो मान्नुपर्ने कुनै आवश्यकता हुँदैन उसले त्यो भएपछि के गर्यो परिणाम के दियो जनतालाई के दियो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो त्यसकारण हाम्रो चाहिँ नि
अहिले हामी चाहिँ नि व्यवस्था ठिक ठाउँमा हामी आइपुगेका हौँला। गणतन्त्र योभन्दा अर्को चाहिँ नि लोकतन्त्र योभन्दा त अर्को के हुन सक्ला? कहाँ जाने? तर त्यसलाई ठिक ढङ्गले सञ्चालन गर्ने, ठिक ढङ्गले चाहिँ तपाईँको त्यसको चाहिँ नि त्यसको गुणहरूलाई त्यसकोलाई चाहिँ नि पक्रिएर ठिक ढङ्गले जनताको सेवा गर्ने, जनतालाई त्यसलाई प्रत्याभूत गर्ने लोकतन्त्रलाई चाहिँ नि त्यो कुरा चाहिँ बाँकी छ। त्यो कुरा चाहिँ नि त्यतातिर उन्मुख भएकै देखिँदैन। यो अहिलेको यो राजनीति हेर्दा त्यस्तो देखिन्छ। अहिलेको राजनीति हेर्दा यस्तो चाहिँ देख्नुहुन्छ कि देख्नुहुन्न? जस्तो चाहिँ अघि तपाईँको जुन डिप्रेसनमा राम जुन कविता मैले आद्योपान्त सुने, जस्तो चाहिँ हाम्रै यिनै नेताहरू हो नि त, परिवर्तनको लागि जेल बसे, हजुर, कतिले सम्पत्ति गुमाए, कति प्रवासमा बसे, कति लुक्दै भाग्दै हिँडे। त त्यसरी हिँड्दाखेरि तिनीहरू किन हिँडे भन्दाखेरि परिवर्तनको लागि हिँडे त। एउटा क्रान्तिको चाहिँ मोटो एउटा खाका थियो र परिवर्तनको लागि अब अलिकति त्याग नगरिकन हुन्न भनेर उनीहरू हिँडे। तर त्यसरी हिँडेका नेतृत्व, राजनीतिक नेतृत्वहरूसँग चाहिँ म त्यो ठाउँमा पुगिसकेपछि, अघि तपाईँले भन्नुभएको जस्तो डक्टर हुनु ठुलो कुरा भएन, डक्टर भइसकेपछि तिमीले कति जनसेवा गर्यो त्यो महत्त्वपूर्ण कुरा हो। प्रधानमन्त्री हुनु, मन्त्री हुनु, सांसद हुनु, राष्ट्रपति हुनु अथवा जेसुकै हुनु त्यो ठुलो कुरा भएन। त तिनीहरूसँग म यो व्यवस्था परिवर्तन भइसकेपछि म के गर्ने भन्ने खाका रहेनछ भन्ने कुरा त अलि देखियो नि, होइन? अब त्यो त प्रष्ट देखिन्छ उनीहरूमा भिजन नभएको, मेन लिडरहरूमै चाहिँ तपाईँको एउटा दूरदृष्टि नभएको, होइन? एउटा यो देशलाई म ठिक ढङ्गले कसरी यसलाई परिणाममा अथवा उनीहरूले देखेको सपनालाई नै पनि म कसरी चाहिँ यसलाई एउटा साध्यको रूपमा एउटा चाहिँ गर्छु भन्ने किसिमको एउटा नभएको केही। अब जस्तो केही त उनीहरूको होला, केही कुरा नभई त जनताले भोट दिँदैन। जनतालाई त केही त भनेको छ नि त, होइन? मलाई भोट दिनुहोस् यस कारण कि म यसो गर्छु, होइन? यो गर्छु भनेर भनेको यो यस्तो के गर्छु। तर के हो त भन्दाखेरि मुख्य कुरो सपना देख्नु मात्रै ठुलो कुरा होइन नि त, होइन? सपना त जसले पनि देख्छ नि त, होइन? मै पनि देख्छु नि त। सोम शर्माले नै देख्थ्यो। सोम शर्माले उसको हजुर। त्यसमा के हो त भन्दा त्यसलाई कसरी म त्यसलाई चाहिँ नि मेरो सपनालाई साकार पार्छु भन्ने स्किल, त्यसलाई भिजन भन्नुहोस् कि जेसुकै भन्नुहोस्, स्किल, त्यो स्किल लिडरमै हुनुपर्छ। यहाँको तपाईँको सहसचिवले गरिदिने होइन, सहसचिवले त अराएको काम गरिदिने हो नि त, होइन? त्यो स्किल नै चाहिन्छ क्या त्यो लिडरमा। जस्तो हामी यो के अरे लिक्वान यू सिङ्गापुरको, होइन? त टाढा जानै पर्दैन। त्यो नेतामा त त्यो पो हुनुपर्छ त, सपना देख्नु ठुलो, सपना रेल ल्याउने सपना देख्ने, त्यो सपना जसले पनि रेल कुदेको डाँडा कुदेको मै देख्छु नि, पहाड कुदेको, जहाजै कुदेको देखिन्छ नि सपना त। तर त्यहाँ कसरी पहाड रेल लाने स्किल चाहिँ तपाईँको हुनु पऱ्यो त्यो लिडरमा। त्यो यसो गऱ्यो भने चाहिँ त्यहाँ मेरो पहाडमा म रेल घुमाउँछु, यो तरिकाले गऱ्यो भने त यो गऱ्यो भने त तपाईँ अहिले चाहिँ तपाईँ एउटा सामान्य कुरा खालि अब अहिले त के छ भने तपाईँ सबै जे पाए त्यही बोलिदिने, अनि अब त्यो कार्यकर्ताहरूलाई हैरान बचाउ गर्दा अनि उ त्यो कोसीमा एउटा सानो माछा मार्नु हुने खालको एउटा पानी जहाज राखेको छ, यसो त्यो सानो क्या 3-4 जना यसो डुङ्गा जस्तो, त्यसलाई जहाज भनेर बिचराहरू हाम्रो नेताले भन्नुभएको जहाज भनेर फोटो खिचेर राख्नु परेको छ, होइन? त्यो थोत्रे रेल होइन, अब त्यो उहिलेको त्यो पनि यो के अरे खालि उन गराएर रहेछ, यो त के भन्छ, त्यो पनि 150 वर्ष पुरानो मोडलको, त्यो आउटडेटेड भइसकेको। अब त्यसलाई चाहिँ फोटो गरेर कार्यकर्ताहरू होइन, हाम्रो प्रधानमन्त्रीले भन्नुभएको रेल भनेर राखेका छन्। अब यसले चाहिँ के गर्छ त भन्दाखेरि कार्यकर्ताहरूलाई हत्तु हैरान भयो, है? त के हो त भन्दाखेरि त्यसलाई कसरी ल्याउने, कसरी म्यानेज गर्ने, कसरी के गर्ने, त्यो एउटा कुशल लिडरमै हुनुपर्छ, नेताहरूमै हुनुपर्छ। अब त्यसको अघि पनि भन्नुभयो तपाईँको त्यो त्यस्तो क्षमताशील नेताहरूको अब आउँदै होलान्, छैनन् भनेर हामी चाहिँ अब निराशा
गर्नुपर्ने जरुरी छैन। हिजो अस्ति नि अलि अगाडिसम्म चाहिँ एउटा कविको रूपमा एउटा विशुद्ध कवि साहित्यकारको रूपमा चाहिँ तपाईँहरूको कम्पिटिसन भनौँ, अब कम्पिटिसन कति सही शब्द हो मलाई थाहा छैन, तर मैले प्रयोग गर्न चाहेँ त्यसलाई। बन्दुक बोकेको सैनिकसँग पनि हुन्थ्यो, ऊ सैनिक छ तर ऊ कविता लेख्थ्यो, राष्ट्रिय गीत लेख्थ्यो, के ऊ राम्रो साहित्यकार भइरहेको थियो। प्रहरी थियो, ऊ पनि साहित्यकार भइरहेको थियो। अब त तपाईँहरूको कम्पिटिसन त प्रधानमन्त्री राजनीतिज्ञसँग पनि भयो, उहाँले बडा चोटिलो कविता लेख्नु भएको छ, अब कोही रुनु पर्ने छैन भनेर। हजुर हजुर हजुर, कम्पिटिटरहरू बढिराखेको छ नि तपाईँहरूको। यो राम्रो कुरा हो। सरस्वतीको साधना गर्नु यो एकदमै जरुरी छ। एकदमै वास्तवमा अब सबै नेताहरूले कविता लेख्न सिके हुन्छ, त्यसले उनीहरूलाई चाहिँ एउटा आत्मबोध, एउटा इन्लाइटमेन्ट हुने चाहिँ सम्भावना पनि रहन्छ त्यसको। तर त्यो एउटा लामो साधनामा जानु पर्यो नि, होइन? त्यसले चाहिँ एउटा उहाँहरूलाई एउटा शक्ति दिन्छ। कवि हुनु चान्चुने कुरा होइन नि, कवि हुनु त धेरै गाह्रो कुरा हो, होइन? त्यसैमा लेख्नलाई लेख्ने एउटा कुरा हो, तर साँच्चैको कवि हुनु त गाह्रो कुरा हो। बरु यो चाहिँ प्रधानमन्त्री छोड्नुहोस्, कवितामा साधना गरेर जानुभयो भने चाहिँ उहाँले एउटा सर्टेन समयपछि एउटा के अरे ऊ पाउन सक्नुहुन्छ, एउटा महत्त्वपूर्ण स्थान, एउटा स्थान एउटा बनाउन सक्नुहुन्छ। उहाँले मात्र होइन, अरूले पनि। र अझ के हो त भन्दा कविता लेख्नुहुन्न भने पनि जो राजनीति गर्नुहुन्छ नेताहरू, उहाँहरूले कविता कम्तीमा पढ्नुहोस्, संसारको कविता पढ्नुहोस्, नेपाली कवितालय नै पनि पढ्नुहोस्। यति लामो इतिहास छ नेपाली कविताको, यति लामो परम्परा छ। कुन कालखण्डमा कुन कविले कस्तो कविता लेख्यो र त्यो अगाडि आयो, कुन कविले कस्तो कविता लेखेर त्यो अगाडि आयो, हेर्नुहोस्, विचार गर्नुहोस्, चिन्तन गर्नुहोस्, त्योभित्र के लेखेको छ त्यसलाई मनन गर्नुभयो भने उहाँहरूलाई त्यो उहाँहरूको नेताको जुन व्यक्तित्व छ त्यसलाई अझ विकसित गरिदिन्छ, अझ गरिदिन्छ। उहाँलाई उहाँको नेतृत्व क्षमतालाई सपोर्ट गर्छ। कलालाई बुझ्नुभयो भने, साहित्यलाई बुझ्नुभयो भने, होइन, उहाँको नेतृत्व क्षमतालाई चाहिँ अझ एउटा विकसित गरिदिने, त्यसलाई चाहिँ एउटा समृद्ध बनाइदिने, अझ फक्रिन्छ, राम्रो गर्छ। सबैले कविता लेख्नु, कम्तीमा पनि पढौँ। लेख्नुहुन्छ भने, लेख्न सक्नुहुन्छ भने लेख्नुहोस्, होइन? सक्नुहुन्न भने पढ्नुहोस्। तर लेख्दाखेरि तर अब कसैले रुनु पर्ने छैन भनेर अब टुडी खेलमा थाल थापेर बिचरा झरेको बेलामा पनि भात खाइरहेको मान्छेले त्यो कविता पढ्यो भने के भनेर पढ्छ? होइन, त्यो कविता अब मलाई के मेरो अब एउटा चाहिँ मैले पहिले पनि भने, अब यो मैले कुनै मेरो आग्रह पूर्वाग्रह छैन। अब जस्तो कविताको क्वालिटी चाहिँ हुन्छ। अब प्रधानमन्त्री हुनुभयो भन्दैमा उहाँले महान कविता लेख्नुभयो भनेर भन्नेतिर लाग्यौँ भने यो ठिक हुँदैन। उहाँको त्यो ठिकैको कविता हो। मैले पहिले पनि एकचोटि कतै भनेको छु यस्तै इन्टरभ्यूमा, उहाँको एउटा भावनालाई एउटा व्यक्त गर्नुभयो। त कविताको त धेरै ठुलो त्यसको त जर्नी छ, नेपाली कविताको लामो यात्रा छ। र त्यस कारण के हो त भन्दाखेरि उहाँले एउटा भावना पोख्नु हो, त भावना जसले पनि पोख्न सक्छ, जसले पनि पोखिरहेको हुन्छ। तर एउटा विशिष्ट कवि हुनको लागि चाहिँ अब मन्त्री भएर हुँदैन, कवितामा साधनै गर्नु पर्यो नि। त्यस कारण के हो त भन्दाखेरि ठिक छ, पहिले महेन्द्रले पनि कविता लेख्थे, गीत लेख्थे। बिपी त महान साहित्यकारै हुनुभयो, अब उहाँको त तुलना गर्नै छैन, अब मिल्दैन। उहाँको चाहिँ साहित्य र राजनीतिको उचाइ समानान्तर नै हामी पाउँछौँ। अब त्यो लेभलमा पछि त अब चाहिँ अहिले नेताहरू अरूले कसले गीतहरू लेखेको सुन्छु म, अरू नेताहरूले पनि गीतसित लेखेको, त्यो त सामान्य एउटा लेखकले सिकारुले लेख्दै गरेको जस्तोहरू रेकर्ड गराएर भिजुअल पनि गराएको देख्छु नेताहरूकै। उहाँहरूको चाहिँ त्यो रहर हो क्या, रहर त गर्न पाइयो नि। ठिक छ, लेख्नुहोस्, त्यो ठिक छ, त्यो राम्रो कुरा। तर यो महान कृति हो चाहिँ नभनिदिनु। त्यो त भन्नु भएन उहाँहरूले। प्रधानमन्त्रीको त्यो अब कसैले रुनु पर्दैन भन्ने चाहिँ महान कृतिमा पर्छ कि खुब चर्चा चलिरहेको थियो अलि अस्ति अगाडि? अहिले यो चाहिँ नि त्यो उहाँले त्यसलाई मलाई कविको रूपमा अर्को कविको गर्दाखेरि चाहिँ त्यो उहाँले चाहिँ नि माध्यम कविता अपनाउनु भयो, तर उहाँको त्यो एउटा भित्रको एउटा राम्रो कुरा होला। उहाँले तिमा सारा नेपालीले रुन नपरोस् त्यस्तो कल्पना गर्नुभयो, सम्झिनुभयो, माध्यम कविता बनाउनु भयो। त्यो कविताभन्दा बढी
उहाँको त्यो मलाई लागेको कुरा होला। म एउटा प्रसङ्ग तपाईँसँग सुन्न चाहेँ, त्यसपछि म अन्त्य गर्छु। एउटा तपाईँले कतै लेख्नु भएको रहेछ कवि मोहन कोइरालासँगको एउटा सन्दर्भ, हजुर, त्यो अलिकति सुनौँ न। त्यो उहाँले जुन फर्सीको जरा कविता लेख्नुभयो, त्यो संवाद चाहिँ सुन्नु मन लागेको। होइन, मोहन दाईसँगको कुरा त मैले पनि अब समय लाग्छ भन्नलाई। मोहन कोइराला अब नेपाली आधुनिक कविताको प्रयोगवादी कविको रूपमा उहाँलाई हामी पाउँछौँ। मूलत अब आधुनिक नेपाली कविता प्रोज पोइट्रीको सन्दर्भमा हामीले हेऱ्यौँ भने अब गोपाल प्रसाद रिमाल, पछि आउने नामहरूमा भुपी शेरचन, मोहन कोइराला, बैरागी काइँला, है, ईश्वर बल्लभ, यसरी आउँछ नामहरू। उहाँहरू एउटा चाहिँ एउटा विशाल एउटा नेपाली गद्य कविताको त एउटा विशाल एउटा व्यक्तित्व हो। उहाँहरू ठुलो वर्गको रुखै हो। उहाँको बारेमा चाहिँ बोल्न तपाईँले सोध्नु भएको चाहिँ जान्न चाहेको चाहिँ त्यो उहाँले चाहिँ त्यो एउटा मैदेवी उहाँको घर। म चाहिँ भर्खर काठमाडौँ आएको यङ नै थिएँ त्यति बेला। उहाँकोमा म अब जान्थेँ, उहाँसँग काम पनि मैले गरेको। म जाँदाखेरि एउटा चाहिँ ट्युबमा एमए पढ्दै गरेको एउटा स्टुडेन्ट आएको रहेछ र उसले चाहिँ नि मोहन दाईलाई सोध्यो, म तपाईँको कवितामाथि थेसिस लेख्दैछु दाई, यो तपाईँको कवितामाथि तपाईँको कविता यो के हो, यो यसको बारेमा भनिदिनुहोस् न, कसरी लेख्नुभयो यो यत्रो यो कविता भनेर उसले चाहिँ नि सोद्धाखेरि, अनि अब त्यो सजिलै उत्तर दिन सकिने स्थिति होइन त्यो वास्तवमा भन्यो भने एउटा पुरानै लाउनुपर्ने हुन्छ होइन। अब त्यसमाथि एउटा फेरि विशुद्ध कविले आफ्नै कवितामाथि ठिक ढङ्गले नभन्न पनि सक्छ, क्रिटिक्सहरू चाहिन्छ नि। अनि तर मोहन दाईले चाहिँ के भनिदिनु भयो त्यो भाइलाई भने, त्यही त भाइ तपाईँले ठिक भन्नु, मैले कसरी लेखेँ होला म आफैलाई थाहा छैन, कसरी लेखेँ होला है भनेर यसरी जवाब दिनुभएको थियो। त्यो चाहिँ मलाई सम्झना भयो, मलाई एक ढङ्गको चाहिँ नि मलाई एउटा तरङ्ग भयो, यो के भन्नुभयो यो होइन, यो एकदम लाक्षणिक हो कि अथवा उहाँलाई त्यस्तो लागेरै भन्नुभएको हो कि होइन, कसरी भन्नुभयो, मलाई एकदम म तरङ्गित भएँ। अनि त्यो कुरा चाहिँ मैले वास्तवमा लेखमा लेखेको थिएँ। त्यही तपाईँले र उहाँले चाहिँ फेरि आउँदै गर्नु होला है भाइ, पछि आउँदै गर्नु होला, आउनु त्यो भनेर भन्नुभएको थियो। राम्रो चाहिँ नि गर्नुभएको थियो, त्यो मलाई अहिले सम्झना छ। त्यो मलाई यो अन्त्यमा टुङ्गाउन चाहेको, जस्तो हाम्रो अहिलेको राजनीतिक नेतृत्वलाई ओहो तपाईँ कसरी चुनाव जित्नुभयो होला, तपाईँ कसरी प्रधानमन्त्री, मन्त्री, सांसद आदि इत्यादि हुनुभयो होला भन्यो भने उहाँहरूको उत्तर मोहन कोइरालाको जस्तै हुन्छ होला कि अरू फरक हुन्छ होला? अब यो गजबको तपाईँले यसै चाहिँ यसो ठिक ढङ्गले यो अब कस्तो अहिलेको नेताहरू एउटा श्रृङ्खला उनीहरू कुन ठाउँबाट म आएँ भन्ने किसिमको चाहिँ नि बिर्सिने प्रक्रिया त हाम्रो पहिल्यैदेखि नै थियो लिडरहरूको। पञ्चायतकाल म एउटा तपाईँलाई सुनाउँछु, पञ्चायतकालमा माननीय भएर आउँथे गाउँका मान्छेहरू, गाउँको उहरू, अनि तिनीहरू यहाँ आएर चाहिँ तपाईँको सहरमा आएर यहाँ चाहिँ अनि त्यो यहाँका एलिटहरूले पनि उनीहरूको त्यो छोरी दिँदा रहेछन् क्या, तपाईँको छोरी दिने गाउँको त्यो गाउँबाट आएको एउटा माननीय संयोगले माननीय भएर आएको त, अनि यहाँको ज्वाइँ हुने यहाँको दरबारियाकोहरूको एलिटहरूको उसले त यहाँको ठुलो त्यस्तो बिहा गर्ने, त्यसपछि उसले त गाउँै बिर्सिने क्या, उसको राजनीति पनि सिद्धियो एकचोटिदेखि। काठमाडौँमै घर बनायो, यहीँ बस्यो ऊ, अब चाहिँ नि यहीँ चाहिँ नि ऊ यहीँको भइहाल्यो, यहाँको घरानिया भयो, बस्यो, उसले त्यो जमिन बिर्स्यो क्या। यो चाहिँ नि इतिहासदेखि नै छ, लामो यो परम्परा नै हो। अब यो यसको अहिलेको नेताहरू पनि यसको चाहिँ नि शिकार छैनन् भन्न चाहिँ नै सकिन्न। अहिले हेर्नुहोस् त होइन, प्रशस्तै उदाहरण छ, हजुर यो किसिमको छ। यो अचम्मको यो धरातल बिर्सने क्या, हजुर धरातल बिर्सने भने अहिलेदेखि होइन पहिलेदेखि। तर जब जसले धरातल बिर्सन्छ त्यसले त्योसँग के बाँकी रहन्छ? जाल, छेल, षड्यन्त्र, पाखण्ड, दलाली होइन, अहिले जे भइरहेछ त्यो मात्रै बाँकी रहन्छ। जनतासँगको उसको एट्याचमेन्ट नभएपछि त उसँगको इमान्दारिता, मानवीयता भन्ने चिजहरू सबै हराएर जान्छ, किनभने ऊ आफैप्रति ऊ विश्वास गर्न छोड्छ नि त उसले।
त्यस्तोसँग के अपेक्षा गर्ने? अनि त्यस्तो हो एउटा समस्या यो पनि हो, ठिक कुरा हो। त्यहाँनिर अघि तपाईँले जुन भन्दै थियो पब्लिकमा चाहिँ एउटा फ्रस्ट्रेसन देखिराखेको छु मैले भनेर। हजुर हजुर। त्यो फ्रस्ट्रेसन अनि यो निराशा र अब भनौँ न त्यो नेतृत्वसँग के आशा गर्ने, जुन कुरा चाहिँ जाल के आशा गर्नु, झेल के आशा गर्नु, षड्यन्त्र के लिनु मैले होइन। हजुर त्यो निराशा त यता विद्रोहमा परिणत हुँदैन? यसले हामीले हाम्रो उपाय के हो त भन्दाखेरि उपाय चाहिँ हामीले यसैभित्र हामीले आलोचना संवाद यसलाई चाहिँ नि अनेक गरेर चाहिँ सुधार्नुपर्ने, सुधारेर उसलाई थङथिलो बनाएर उसलाई त यसो त त्यस्तो होइनस् है, त यस्तो होस्, तैँले यसो गर्नुपर्छ भनेर झकझकाएर आलोचना गरेर चाहिँ नि सुधार्नुपर्ने नै हो भन्ने मलाई लाग्छ। हाम्रो चाहिँ नि अहिलेको समय चाहिँ त्यही हो। त्यसकारण त्यसको लागि त अब को तयार हुनुपर्छ भने जनता चाहिँ सचेत हुनु पर्यो, जनता चाहिँ सचेत हुनु पर्यो र उसले ठिक नेता नेतृत्वलाई पुरस्कृत गर्ने, ठिक मानिसलाई भोट दिने, बहिष्कार गर्ने। तैपनि अब त्यो यो पनि भन्दैछौँ भन्न त अर्कोतिर अब चुनावमा हारेकै मान्छेहरू आउन थालिसके होइन। र फेरि भ्रष्टाचार छ भने थाहा पाएपछि 105 किलोको माला बोकेर किन जानु? त्यही त अब समस्या यहाँ छ। अब हाम्रो चाहिँ नि हाम्रो समस्या छ, यहाँ पनि समस्या रहेको छ। तर अब हामी सचिनु पऱ्यो, पब्लिकदेखि नै सचिनु पऱ्यो। तपाईँलाई भनिहाल्नुभयो हाम्रो समाजको तल्लो तबकादेखि माथिल्लो तबकासम्म सचिएन भनेदेखि समस्या हुन्छ। हस्, तपाईँलाई धेरै धन्यवाद। हस्, मलाई पनि यो अवसर दिनुभएकोमा प्रकाशजीप्रति र सगरमाथा टेलिभिजनप्रति आभार व्यक्त गर्छु। आदरणीय दर्शकबिन, तपाईँलाई धेरै धेरै धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ कवि साहित्यकार श्रवण मुकारुङसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। यसै बिच म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।